अब कम्प्युटर सफ्टवेयरमा चाहिँ यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ है क्वेसन। अब प्राय सोधिरहेको छ तिमीहरूको रिसेन्टली 2019 को स्प्रिङको क्वेसनमा पनि यो सोधेको छ है। व्हाट डु मिन बाइ इन्स्ट्रक्सन एन्ड सफ्टवेयर एक्सप्लेन भेरियस टाइप्स अफ सफ्टवेयर। अब यो मैले तिमीहरूलाई क्लासमा नपढाउनुको रिजन के थियो भन्दाखेरि धेरै सजिलो टपिक छ र तिमीहरूको कमन लजिकले पनि भेट्ने खालको क्वेसन्सहरू छ कि यहाँ खासै। अब सफ्टवेयर भनेको के हो त तिमीहरूलाई जानेकै छौ। अब सफ्टवेयर नै बनाएको होइन तिमीहरूले फर्स्ट सेमेस्टरभरि सबै कोडै गरे हो नि होइन, सबै एप्लिकेसन्सहरू केही बनायो होला, प्रोग्राम गर्यो होला हो, त्यो सबै सफ्टवेयर भइहाल्यो। अब यसमा तिमीहरूको सिस्टम सफ्टवेयर, एप्लिकेसन सफ्टवेयर छ। अब त्यो टाइप्स अफ कम्प्युटरहरू पनि भन्नु नपर्ला। एनालग कम्प्युटर, डिजिटल कम्प्युटर, सुपर कम्प्युटर, मेन फ्रेम कम्प्युटर, हाइब्रिड कम्प्युटर। यसमा च्याप्टर 1 मा खासै केही छैन। ल च्याप्टर 1 मा एकदमै भेरी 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 इम्पोर्टेन्ट टपिक भनेको चाहिँ ब्लक डायग्राम अफ कम्प्युटर। यो क्वेसन तिमीहरूको अलमोस्ट अहिले सीकै हिस्ट्री हेऱ्यो भने नि अहिलेसम्म पियुमा चाहिँ मोर देन 10 टाइम्स सोधिसकेको छ होला कि, 10-15 टाइम्स सुनिरहेको छौ। सो यसमा चाहिँ अब यहाँ जुन मैले एउटा फिगर राखिदिरहेको छु नि तिमीहरूको लागि, यो फिगर पढे नि हुन्छ होइन। मलाई अलिकति कम्प्लेक्स लाग्छ यो फिगर भन्छौ भने रामदत्त भट्टको बुक छ, थाहा छ है तिमीहरूलाई? बालागुरु स्वामीमा चाहिँ के छ भन्छौ भने त्यहाँ चाहिँ यो कम्प्युटर डायग्रामको फोटो चाहिँ इन्कम्प्लिट छ, के युनिटहरू मिस गरिरहेको छ होइन बिचबिचमा। सो अब मिस गरेको डायग्राम तिमीहरूले इक्जाममा लेख्न भएन। सो यो फिगर तिमीहरूलाई हेर्न बुझ्न अलिकति गाह्रो लाग्छ भने सबैभन्दा बेस्ट भनेको चाहिँ रामदत्त भट्टको बुकमा चाहिँ राम्ररी लेखेको छ कि, डिस्क्राइब पनि राम्ररी गरेको छ, फोटो पनि राम्ररी दिएको छ हो। सो यो पढ कि त त्यो पढ, सेम हो कुरा। अब यसमा अब इनपुट युनिट भनेको के हो, युजरसँग डाटा लिने ठाउँ, किबोर्ड भयो, माउस भयो होइन। मेमोरी युनिट भनेको के हो, स्टोरेज गर्ने ठाउँ भइहाल्यो, प्राइमेरी र सेकेन्डरी, भोलाटाइल नन भोलाटाइलको कुरा आउँछ, प्रोसेसिङ युनिट सिपियुको कुरा आइहाल्यो तिमीहरूको त्यहाँ होइन, कन्ट्रोल युनिट एएलयु। यो सायद मैले तिमीहरूलाई एकचोटि क्लासमा डायग्राम बनाएर पनि एक्सप्लेन गरेको थिएँ, क्या हो गरेको थिएँ हो गर्नुभयो है। अनि आउटपुट युनिटमा चाहिँ अब तिमीहरूको आउटपुट देखिने पार्ट्सहरू के हो, मोनिटर, प्रिन्टर भइहाल्यो होइन। अब प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा त मैले भन्न नपर्ला, तिमीहरूलाई इक्जाम लिने बेलामै मैले 10 चोटि सोधिसकेको क्वेसन हो होइन। प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो, त्यसको टाइप्स भनेको के हो होइन, हाई लेभल, लो लेभल ल्याङ्ग्वेजको टाइप्सहरू के छन् भन त ल। के छ टाइप्स अफ ल्याङ्ग्वेजहरू के हुन्? मेसिन लेभल ल्याङ्ग्वेज अनि एसेम्बली लेभल ल्याङ्ग्वेज, हाई लेभल ल्याङ्ग्वेज, I don't know, लोको एसेम्बलरमा कम ल्याङ्ग्वेज हो। एक्जिक्युसन स्पिड सबैभन्दा फास्ट कुन चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज कुन छ? मसिन लेभल ल्याङ्ग्वेज हो। मसिन लेभल हो र? मैले त्यही पढाएको हो र? त्यसलाई कन्भर्ट माइक एकदम कस्तो डिस्टर्ब आइरहेछ है, पुरै कुई खालको। अफ गरिदेऊ त, म्युट गरिदियो हुन्छ। एक्जिक्युसन स्पिड हाई हुने चाहिँ के रे, मसिन लेभल ल्याङ्ग्वेज होइन। त्यसो भए एसेम्बली लेभल ल्याङ्ग्वेज र हाई लेभलमा के छ त डिफरेन्स? ट्रान्सलेट गर्नुपर्छ, डाइरेक्ट मसिनले अन्डरस्ट्यान्ड गर्दैन कोडहरू। एसेम्बली लेभलमा ट्रान्सलेट गर्नुपर्छ। सुलभ भन त ल, के छ मेन डिफरेन्सेस? हाई लेभल ल्याङ्ग्वेजमा चाहिँ सुरुमा हामीले दिएकोलाई हाई लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्न टाइम अलि धेरै लाग्छ। मेसिन लेभल ल्याङ्ग्वेज हामीले दिएकोलाई भनेको के हो? खै टेक्निकल टर्म्सहरू आएन नि त, तिमीहरू त कम्प्युटर इन्जिनियर बन्ने मान्छे हो, के हो हामीले दिने? के हो, खानेकुरा दिने हो कि गर्ने कुरा दिने हो कि के दिने हो? हामीले गर्ने कुरा कमान्ड दिने, लाइन अफ कोड कमान्ड। प्रोग्रामिङ ल्याङ्ग्वेजमा तिमीहरूलाई प्रब्लम छैन, कतिको पढेछौ मलाई नि थाहा हुन्छ अनि तिमीहरू पढेकै रहन्छ भन्दा म त क्लासै लिन्न नि, फेरि मिसको बारेमा त थाहा नै होइन तिमीहरूलाई। ट्रेडिसनल स्ट्रक्चर प्रोग्रामिङ यो खासै इम्पोर्टेन्ट छैन, एकचोटि सोधेको छ त्यही पनि हेर्नलाई चाहिँ हेर है। पोखरा युनिभर्सिटी प्रिभियस बोर्ड इक्जाम क्वेसन्सहरू चाहिँ यो हेरेको छ तिमीहरूले, सीलाई किन स्ट्रक्चर प्रोग्रामिङ ल्याङ्ग्वेज भनिन्छ, व्हाट डु मिन बाइ इन्स्ट्रक्सन एन्ड सफ्टवेयर होइन, यो भन्न सक्छौ सी प्रोग्रामिङ ल्याङ्ग्वेजलाई किन स्ट्रक्चर प्रोग्रामिङ ल्याङ्ग्वेज भनिन्छ भनेर? ल मैले आन्सर छोप्दिएँ, भन्न त कसैले
सानो सानो फङ्सनमा डिभाइड गरेर काम गर्ने भएर स्ट्रक्चर्ड ल्याङ्ग्वेज भने होला। वाह नाइस पढे रहेछ तिमीहरूले अलिअलि ल कि देख्यौ भर्खरै त्यहाँ त्यहाँ तिमीहरू त फेरि चिट गर्न थाल्नु माहिर छौ ल च्याप्टर 1 मा त्यति नै छ कुराहरू मैले इम्पोर्टेन्ट र अलिकति कम इम्पोर्टेन्टलाई पनि फोकस गर्दै हैन सो च्याप्टर 1 मा अड्किने नबुझ्ने कुराहरू केही छन् टपिक त्यति हो च्याप्टर 1 मा केही छ अरू छैन हैन सबै थ्योरी नै हो थ्योरीलाई त तिमीहरूलाई खासै प्रब्लम नहोला हैन बुझिहालिन्छ ल्याङ्ग्वेज सिम्पल छँदैछ हैन